सेवा प्रवाह कोरोना भाइरसको अलिक कमी भइसकेपछि हामी नियमित रूपमा चाहिँ वडा कार्यालयको जनताका दैनिक काम कारवाहीहरू नियमित रूपमा अगाडि बढाइरहेका छौँ र विकासका पूर्वाधारहरूको निर्माण गर्ने कुरामा पूर्व नगरपालिकाले अब ठेक्का टेन्डर गरेर अब ठेक्का निकालिरहेको छ र विकास निर्माणका कार्यहरू सुरु हुने क्रममा छन्, सुरु भइसकेको छैन। विगतमा भएका काम कुराहरू अगाडि अब जुन चाहिँ बाँकी थिए तिनीहरू अब निर्माणाधीन अवस्थामा भएका कामहरू काम निरन्तर भइरहेका छन् र यो कोरोना भाइरसको कारणले गर्दा विश्वव्यापी रूपमा जुन जनसमुदायलाई ठिलो पारेको छ यसको चाहिँ नियन्त्रणको लागि नेपाल सरकारले अब देश विदेशबाट अब कोभिड नियन्त्रणको लागि भ्याक्सिनहरू मगाइरहेको छ र विभिन्न चाहिँ अब स्थानीय पालिका नगरपालिका लगायतका विभिन्न स्थानबाट स्वास्थ्य केन्द्रहरूबाट वडावडामा भ्याक्सिन लगाउने काम भइरहेको छ। यो भ्याक्सिन लगाउने कामको यो अलि समस्या जटिलता छ, किन भन्दाखेरि सम्पूर्ण जनतालाई पुग्ने गरी भ्याक्सिनको परिपूर्णता छैन, होइन, परिपूर्णता नभइसकेपछि अनि यसको चाहिँ समस्या के छ भन्दाखेरि यो हाम्रो अब यस वडा नम्बर 2 20,000 हाराहारीमा जनसङ्ख्या छ। यो 20,000 हाराहारीमा भएको जनसङ्ख्यालाई अब चाहिँ एकपटकमा 800, 1,000, 700, 500 यस्तै 3-4 यस्तै गरेर आएको छ, सबैलाई पुगिरहेको छैन र जुन लक्षित समुदायलाई लाउने भनेर अब कोल्पुर नगरपालिकाले निर्णय गरेर चाहिँ हामीलाई एउटा निर्देशन दिन्छ, त्यो निर्देशनअनुसार हामीले काम गर्छौँ। त्यो काम गर्दै गर्दा यहाँको स्थानीय जनगुनासो के छ भन्दा यो अब लक्षित वर्गलाई कम्तीमा पनि ज्येष्ठ नागरिक, विद्यार्थी, कर्मचारी, पत्रकार, स्वास्थ्यकर्मी यिनी मात्रै बस्ने कि हामी बस्ने पाउने अधिकार छैन, हामी बाँच्न पाउने होइन, अनि यसरी किन छुट्टाइयो, अरूलाई लगाइन्छ हामीलाई किन लगाइँदैन, हामीलाई किन उपलब्धता हुँदैन भन्ने कुरो आम जनमासको जनगुनासो छ र यहाँको चाहिँ तपाईँको चाहिँ भ्याक्सिन आउँदाको कम्तीमा 2-3 हाम्रो चाहिँ बहुतभन्दा धेरैभन्दा धेरै तनाव हुन्छ। स्वास्थ्य कर्मचारीलाई, स्थानीय जनप्रतिनिधिलाई हामी त्यता जान पनि हुँदैन, गए पनि केही कुरा निर्देशन गर्न थाल्यो भने पनि ल उसले आफ्नो मान्छे लिएर आयो, आफ्नो मान्छेलाई भ्याक्सिन लगाउँछ, हामीलाई बाइपास गर्छ, यस्ता कुराहरू आरोपप्रति आरोप हुन्छन्। अहिले पनि यो वडा नम्बर 2 यसरी चाहिँ तपाईँको आम जनमासमा चाहिँ यहाँ चाहिँ सामिल रूपमा उपस्थित भएर उत्तेजित भएर आक्रमक शैलीबाट नाना थरी कुराहरू बोलिरहनु भएको छ। कसैले चाहिँ नपाएकै कारणले गर्दाखेरि भ्याक्सिन नपाएकै कारणले गर्दा फेसबुक हाल्ने, कसैले चाहिँ अब भोटका चाहिँ धम्की देखाउने, कसैले चाहिँ फेरि भोट माग्न आउला भन्ने, कसैले चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ नतागोता लाए, आफ्नो मान्छेलाई मात्र लगाए र हामीलाई बाइपास गरियो भन्ने कुरा, यस्ता कुराहरू छन्। यो राज्यको एउटा संयन्त्रबाट कम्तीमा पनि हर नगरपालिका वा गाउँपालिकामा जनसङ्ख्याको आधारबाट जन यहाँको चाहिँ स्थानीय समुदायलाई पुग्ने गरी भ्याक्सिन पठाइदिएको भए हामी जनप्रतिनिधिलाई सहज परिस्थिति सिर्जना हुन्थ्यो। यो अभावको कारणले गर्दा हामी दुःख पाएका छौँ, हामी पीडामा छौँ र स्थानीय जनसमुदायको हामीले चित्त बुझिरहन सकेका छैनौँ। यो हामीलाई एउटा समस्या जटिलता छ र हामीले हिजो चाहिँ तपाईँको चाहिँ विगतमा यो हामीले चाहिँ राहत वितरण गऱ्यौँ, रात बिताउँदा गर्दा पनि हामीले त्यस्तै आलोचना थ्याक्नु पऱ्यो। अहिले यो भ्याक्सिन लगाइरहँदा भ्याक्सिनबाट पनि हामी आलोचनाको भागीदारी बन्नु परेको छ, हामीले हामीलाई कठिनाइहरू समस्याहरू झेल्न परेको स्थिति छ। अब सबैलाई हामीले हाम्रो वडावासी, नगरवासी, देशवासी जनता हामी सबै नेपाल सरकारको क्षेत्र अधिकार र निकायमा पर्ने एउटा चाहिँ समुदाय होइन, कोहीलाई बस्नुपर्ने र कोहीलाई मार्नुपर्ने स्थिति त सरकारले गर्दैन। घरको अभिभावक भनेको गार्जियन हो, गार्जियनले पनि परिवारलाई बचाउन चाहन्छ र अनि सरकारले पनि स्थानीय होस्, प्रदेश होस्, चाहे सङ्घीय होस्, जुनसुकै सरकारले पनि जनतालाई बचाउने प्रयासको लागि हत प्रयास गरिरहेको अवस्था छ। त्यो आर्थिक अभावको कारणले गर्दा एकै मुष्ट सबैलाई पुग्ने गरी भ्याक्सिनको अभाव भयो होला हामीलाई यसरी बुझाइमा हुन्छ र बाहिर अन्तर्राष्ट्रबाट मगाउने सवालमा पनि त्यो पर्याप्त मात्रामा आउँदैन, अलिकत आर्थिक अभावको कारण पनि होला र त्यति पर्याप्त नपाइएको पनि होला। कर्मशः सबैलाई दिने सवालमा
जो राज्यले जति नीति निर्देशन हामीलाई तय गरेको छ त्यो नीति निर्देशन अनुसार हामीले जनतालाई त्यसरी नै यसरी यसरी हुन्छ तपाईहरु यसरी कर्म छ सबैलाई हुन्छ तपाईहरु आत्तिनु पर्दैन तपाईहरु अवश्य पाउनुहुन्छ तपाईलाई हामीले वञ्चित गर्ने सवालमा छैनौ र केही समय लाग्छ केही समय पाबन्दीको अवसरमा तपाई त्यतिन्जेल पर्खिनु पर्छ पर्खाइमा रहनुहोस् तपाईहरु नआत्तिनुहोस् हामीले यसरी भनिरहेको अवस्था छ र हामी के भन्छौ भनेपछि बस्न जीवन पाउने अधिकार मानव जीवन सबैलाई छ तर किन भन्दाखेरि त्यो अभावको कारणले गर्दा टाइम टेबलले साथ अनि त्यो समूह लक्षित यो क्षेत्रभित्रका यति समयभित्रका यति एजभित्रका मान्छेहरूलाई लाउने गर्नुहोस् भनेर राज्यले जो नीति तय गर्यो त्यसलाई हामीले फलो गर्ने हो हामीले मनपरी गर्न पाइएको छैन त्यसै गर्ने पनि होइन हामी यसरी सम्झाइ बुझाइ गरेका छौँ सम्झाउँदा बुझाउँदा पनि उहाँले मान्नुहुन्न त के गर्ने जुन विगतमा चाहिँ अब हाम्रो चाहिँ अब कर्मागतको एउटा योजना पिच थियो लक्ष्मी मा कृष्णमाबीदेखि बर्दुवा जाने बाटो अब आज तिन चार दिन भयो त्यो पिच भइरहेको छ पक्की बाटो निर्माण कार्य सुरु भइरहेको छ यो हाम्रो चाहिँ कवडल चाहिँ यो कर्मागत जुन निर्माण कार्य छ त्यो भइरहेको छ अब बाल अस्पतालको काम पनि भइरहेको छ अब वडाका वडा स्तरीय साना ठुला योजनाहरू आयोजनाहरू अब ग्रामीण गर्ने काम लगभग यस वडाका सम्पूर्ण कामहरू सम्पन्न भएका छन् वडा कार्यालयको चाहिँ आधारभूत स्वास्थ्य चौकी र हाम्रो चाहिँ वडा कार्यालयको हाम्रो चाहिँ भवन हाम्रो निर्माण भइसकेको छ हामीले आफ्नै चाहिँ वडाबाट र हाम्रो स्वास्थ्य चौकीबाट कार्य सम्पन्न गरिसकेका छौँ र त्यस्तै हाम्रो कोभिडको अस्पताल नगर एउटा नगरपालिकाको स्तरीय स्वास्थ्य अस्पताल पनि हाम्रो कोल्पा नगरपालिका वार्ड नम्बर दुईको प्रेमनगरमा पनि हाम्रो उद्घाटन भइसकेको छ त्यहाँ स्वास्थ्य उपचारको लागि अब चाहिँ नगरपालिका स्तरीय स्वास्थ्य चौकी स्वास्थ्यबाट त्यहाँ चाहिँ उपचार सुरु भइरहेको छ बाँकी चाहिँ हाम्रा अन्य निरन्तर गर्ने कुरा दैनिक रूपमा गर्ने कुराहरू हामी सम्पूर्ण कामहरू कुनै कामहरू हामी कसर राखेका छैनौँ हामी यो कोरोना भाइरसको अवस्थामा पनि हामीले वडा कार्यालय बन्द नगरेर निरन्तर हामीले जनताका जनगुनासा सुन्ने कामदेखि लिएर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि वडाबाट कार्यालयबाट सिपाही दिनुपर्ने परिस्थिति भएको नाताले हामीले सिपाही दिएर पठाउने कामदेखि लिएर जनताका कामहरू हामीले नियमित रूपमा चाहिँ तपाईँको कोभिडको बन्दको बेला पनि हामीले कुनै बेला खाली नराखेर वडा कार्यालयबाट कार्य सम्पादन हामीले गरेको अवस्था हो सामाजिक तथा पारस्परिक जवाबदेहतालाई हामीले कसरी गरेका छौँ भने पत्र पत्रिका मार्फत अब स्थानीय जनतालाई प्रत्यक्ष चाहिँ तपाईँ हामीले जवाब दिएर उहाँहरूलाई सुनाउने काम उहाँको चाहिँ तपाईँको जनताले मागेका जवाब कुराका क्वेसनका जवाबहरू दिने काम पत्र पत्रिका मार्फत हामीले तपाईँलाई अब तपाईँहरू आएको पत्रकारहरू आएको बेलामा हामीले जवाब दिने काम यहाँका भएका गतिविधिका विषयमा होइन यहाँका चाहिँ तपाईँको चाहिँ अब आर्थिक पारदर्शिका कुराहरू यो योजनाका कुराहरू वडामा कति आए कति कहाँले सम्पन्न भयो कति हुन बाँकी छ यी कुराहरू हामीले चाहिँ अभिलेख गरेर राखेका छौँ उहाँहरूलाई चाहिँ उहाँहरूले आवश्यक ठान्नुभयो भने माग्नुभयो भने त्यो हामीले दिने काम पनि गरिरहेका छौँ र हामीले जब काम गर्दाखेरि वडा स्तरीय कामहरू गर्दाखेरि वडा निर्माणका कामहरू गर्दा विकास निर्माणका कामहरू गर्दा हामीले सम्पूर्ण कामहरू गर्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि अब हामी अब ठुला योजनाहरू ठेक्का मार्फत हुन्छन् सानो योजनाहरू उपभोक्ता मार्फत हुन्छन् त्यो उपभोक्ताले कार्य सम्पन्न गर्छ कार्य निर्माण गर्छ कार्य निर्माण गरिसकेपछि उपभोक्ताले सार्वजनिक तपाईँको चाहिँ अब लेखा परीक्षण सामाजिक लेखा परीक्षण गराएर सार्वजनिकमा सुनाउने काम बोर्डमा देखाउने काम सार्वजनिक गर्ने काम गरिरहेको छ र उसले सार्वजनिक गरेर मात्रै उसले चाहिँ तपाईँको चाहिँ कामहरूको जवाब टोल विकासले र सम्पूर्णले चाहिँ तपाईँको यसरी उनीहरूले जवाब पाउनुभएको छ उपभोक्ता मार्फत भएका कामहरू उपभोक्ताले चाहिँ तपाईँको चाहिँ अब पत्र पत्रिका र त्यहाँका चाहिँ स्थानीय टोलवासी समुदायका मान्छेहरूलाई जवाब दिने काम गरेको छ भने अब ठुला योजनाका कामहरू कोल्पो नगरपालिका मार्फत ठेक्का टेन्डरबाट हुन्छ उहाँहरूले चाहिँ उहाँको अडिट रिपोर्टबाट उहाँहरूको चाहिँ तपाईँको लेखा परीक्षणबाट त्यो काम जवाब दिने काम भइरहेको छ कोल्पो नगरपालिका वडा नम्बर दुईमा दसवटा टोल विकास समितिहरू छन् दसवटा टोल विकास समितिहरू छन् दसवटा टोल विकास समितिमा हामीले अब सम्पूर्ण टोल विकास समितिलाई मार्फत हामीले योजना तर्जुमा गर्नको लागि हामीले अषाढ ज्येष्ठ महिनामा हामीले उहाँहरूलाई सूचना प्रकाशित गर्छौँ उहाँहरूले चाहिँ योजना तर्जुमा गरेर लिएर आउनुहुन्छ र वडा बोर्डले चाहिँ मतलब त्यसलाई चाहिँ निर्णय गरेर चाहिँ कोल्पो नगरपालिका पठाउँछ कोल्पो नगरपालिकाबाट अनुमोदन भएर रातो किताबमा छापिएर आउँछ त्यसअनुसार हामी उपभोक्ता समिति गठन गरेर त्यो कार्यहरू सम्पादन गर्छौँ
अब सामान्य कुराहरू हामीले चाहिँ जस्तो कि कुनै सूचना प्रवाह गर्न पर्यो अथवा कुनै जानकारी गराउन पर्यो कुनै चाहिँ तपाईँको राहत अनि सेवा सुविधाका कामहरू अब जानकारी गराउन पर्यो भने टोल विकास समिति मार्फत हामीले वडाबाट टोल विकास समितिलाई जानकारी गराउँछौँ। टोल विकास समितिले स्थानीय टोलमा उहाँहरूले चाहिँ सूचना प्रवाह गर्नुहुन्छ, त्यो सूचना प्रवाहको आधारबाट टोल विकास समिति मार्फत यस कोलपुर नगरपालिका वडा नम्बर दुईमा अब स्थानीय बासिन्दा आएर उहाँहरूले आफ्नो सेवा गराइले लिनुपर्ने सेवाहरू लिनुहुन्छ। सन्तुष्ट त हामीले अब चाहिँ दिनानुदिन गर्ने काम जुन दैनिक रूपमा काम गरिन्छ अब वडाले दिनुपर्ने सेवा सुविधाका कार्यहरू हामीले नियमित रूपमा उहाँहरूलाई दिएर सन्तुष्टि गराएकै छौँ। उहाँहरूले चाहिँ सन्तुष्ट हुनुहुन्छ, यसमा कुनै दुविधा छैन। र अब विकास निर्माणका कामहरू जस्तो यस्तै चाहिँ कोभिडका अब सम्बन्धी भ्याक्सिनहरू भए यस्ता यस्ता चिजहरूमा उहाँहरू अलिक असन्तुष्टि हुनुहुन्छ। किन भन्दाखेरि त्यो पर्याप्त मेटेरियल छैन, मेटेरियलको अभाव छ, अब जनसङ्ख्याको माग आवश्यकता बढी छ र उहाँहरूलाई आवश्यकता बढी परेको छ। चिज मेटेरियल सामग्री सीमित छ, सीमित साधनबाट असीमित आवश्यकताहरू अब स्थानीय बासिन्दाहरूको सम्बोधन गर्न अलि हामीलाई गाह्रो भएको छ। यस अर्थमा उहाँहरूलाई अलिकता दुखित हुनुहोला, पीडादायी हुनुहोला। उहाँहरूले पाउने सेवा सुविधा हामीले समयमा पाएनौँ, हामीले भ्याक्सिन पाएनौँ, हामी यहाँ पक्की बाटो भएन, यस्ता यस्ता गुनासाहरू त छन्। अब विद्यालयमा अब चाहिँ हामीले आधारभूत तहसम्म चाहिँ कम्तीमा आठ क्लाससम्म हामीले नि शुल्क शिक्षा हामीले प्रवाह गरिसकेका छौँ, होइन। खानेपानीको लागि लाइन विस्तार गर्ने काम भइरहेछ। विद्युतको लागि वडामा चाहिँ कुनै ठाउँमा चाहिँ अब दुविधा छैन, वडा नम्बर दुईमा सबै ठाउँमा विद्युत प्रवाह लाइन विस्तार भएको छ, अझ त त्यो भोल्टेज सबै ठाउँ पुऱ्याइएको छ। अब यस वडामा चाहिँ आठवटा चाहिँ ट्रान्सफर्मर राखिया थिए छन्, पहिला दुईवटाभन्दा थिएन, हामी जनप्रतिनिधि आउनुभन्दा पहिला दुईवटाभन्दा थिएन वडामा, अहिले चाहिँ आठवटा हामीले ट्रान्सफर्मर त हामी आइसिए पनि ल्याइसक्यौँ। 500-800 चाहिँ वटा विद्युतका पोलहरू विस्तार गरियो र बाँकी चाहिँ तपाईँको चाहिँ 4.5 किलोमिटर बाटो पिच भइसकेको छ। अब लगभग चाहिँ 600 हाराहारीमा अब नाली पक्की नाली निर्माण भइसकेको छ, होइन। यस्ता कामहरू त निरन्तर अगाडि बढिरहेका छन्, कर्मागत कामहरू जमिन जुन कामहरू भइरहेछन् जस्तो कबल निर्माण कार्य, बालस्था निर्माण कार्य, त्यस्तै चाहिँ सिद्धनगरको नाली सहित पक्की बाटोको निर्माण कार्य, त्यसपछि वडाको बजेटबाट पनि सिलिङबाट पनि अहिले हामीले पिच बाटोमा चाहिँ योजनाहरू प्रवाह गरेका छौँ। अब चाहिँ अब हामीले ग्रेभल गर्ने कामहरू त एक चरण चाहिँ सम्पूर्ण परिपूर्ण गरेर सकाएको हो। अब त्यो पूर्ण रूपले चाहिँ तपाईँको सधैँभरि अजम्बरी हुँदैन, खाल्टाकुल्ची पर्छ, त्यसलाई मेन्टेनेसन गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो। बाँकी चाहिँ आधारभूत अब चाहिँ तपाईँको चाहिँ आवश्यकताहरू बाटोको मापदण्ड पुऱ्याएर न्यूनतम 8 मिटर, 8 मिटर 10 मिटर, 10 मिटर 12 मिटरसम्मका बाटाको मापदण्ड पुऱ्याएर कम्तीमा 2000 चाहिँ किलोमिटर हामीले चाहिँ अब हामीले बाटो कच्ची बाटो निर्माण गरिसकेका छौँ। माटो फिलिङ गऱ्यौँ, नाली निर्माण गऱ्यौँ, त्यसपछि ग्राभलिङ गऱ्यौँ, यो काम भएको छ। र अब यो अहिले चाहिँ तपाईँको चाहिँ अहिले जग्गा व्यवस्थापनको लागि पनि हामीले हाम्रो तहबाट अगाडि चाहिँ कार्य सम्पन्न एक चरण काम हामीले फाइलिङ तयार गरेर हामीले चाहिँ अब कम्प्युटरमा अनलाइन गरेर हामीले सकाइसकेका छौँ। अब यो अब बिचमा चाहिँ अब केन्द्रीय सरकारको अलि अस्थिरता भयो, यसमा चाहिँ अपडेट भयो, तलमाथि भयो, सरकार विगतको सरकार अब चाहिँ विघटन भयो, नयाँ सरकार गठन छ हुँदैछ, यो क्रमले गर्दाखेरि केन्द्रीय चाहिँ आयोग चाहिँ विघटन गरिदियो वर्तमान सरकारले, र यो अब जस्तो अहिले जग्गा व्यवस्थापन गर्ने काममा अलिकता अवरोध भएको छ, यो हुन सकिरहेको छैन। अब सरकारले यो जुनसुकै स्थानीय प्रदेश र केन्द्रीय सरकारले जुनसुकै सरकारले भए पनि एक अघिल्लो सरकारले गरेको कामलाई चरणबद्ध रूपले योजना तर्जुमा गर्यो, कार्य सम्पन्न गर्नको लागि काम अगाडि बढिरहेछ भने जुनसुकै सरकारले पनि त्यो कार्यलाई सम्पादन गर्नको लागि त्यसलाई निरन्तरता दिनुपर्छ। बिचमा अपडेट गरेर बिचमा चाहिँ तपाईँ चढाव उतार गरिदिँदाखेरि अब काम भइरहेको कामलाई अवरुद्ध हुने, अवरुद्ध भइसकेपछि जनताहरू जनप्रतिप्रति एकदम चाहिँ अब चाहिँ तपाईँ पूर्वाग्रही हुने र यी जुनसुकै जो कि जतिसुकै आए पनि कानै चिरेका भन्ने उखान गर्ने, यी जनताले जनताको अभिमत लिएर भोट लिएर अनि नेताहरूले काम गरेन भनेर यी आरोप हामीले ठेक्नु परिरहेको छ। यो वर्तमान सरकारले तुरुन्त इमिडिएट तपाईँको चाहिँ यो अहिले चाहिँ आयोगको व्यवस्थापन गरेर यो जुन चाहिँ भूमि व्यवस्थापन सम्बन्धी कामहरू जो सम्पन्न गर्नको लागि अगाडि भइरहेको थियो यो कदमलाई निरन्तरता दिनपर्छ र अगाडि बढाउनुपर्छ भन्ने म केन्द्रीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र जनतालाई पनि म के भन्न चाहन्छु भन्दाखेरि कामहरू स्थानीय सरकारबाट स्थानीय तहबाट हामीले
निरन्तर अगाडि बढाइरहेको अवस्था हो. हामीबाट कुनै रोकठोक छैन. सरकारको नीति र तय अनुसार कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका तिनवटा एउटा तहको व्यवस्थापन छ. त्यो तहबाट हामीले कार्यपालिकाको तहमा हामी छौँ र व्यवस्थापालिका र न्यायपालिकाले माथिबाट जुन नीति निर्देशन तय गरेर नीति निर्देशन बनाएर हामीलाई निर्देशित गर्यो भने हामी काम गर्नको लागि आतुर छौँ. अगाडि हामी निरन्तर बढिरहन्छौँ. यो कार्य सम्पादनको लागि, अहिले जग्गा व्यवस्थापनको लागि र अधुरा काम सम्पन्न गर्नको लागि र जनताका आधारभूत आवश्यकता परिपूर्तिको लागि र स्थानीय खानेपानी, बिजुली बत्ती र स्वास्थ्य शिक्षा, अहिले हामीले स्वास्थ्यलाई पहिलो चरणमा राखेका छौँ. देशको चाहिँ समय अनुकूल, परिस्थिति अनुकूल पहिलो स्वास्थ्य, दोस्रो शिक्षा, तेस्रो भौतिक पूर्वाधार, तेस्रो कृषि, चौथो भौतिक पूर्वाधार हामीले भनिरहेका छौँ कि जो हामी पहिला निर्वाचित भयौँ त्यो परिवेशमा हामी पहिला भौतिक पूर्वाधारमा लिएका थियौँ, भौतिक पूर्वाधार लिएका थियौँ. त्यसपछि स्वास्थ्य, त्यसपछि शिक्षा, त्यसपछि चाहिँ तपाईँ कृषिलाई लिएका थियौँ. अहिले हामीले पहिलो चरणमा हामीले पहिलो अभियानमा स्वास्थ्यलाई राखेका छौँ. किन देशको परिस्थिति, विश्वको परिस्थितिलाई मध्यनजर गरेर मान्छेहरू अबकालमा मर्न पर्ने स्थिति आयो र गरिब भए पनि, दुःखी भए पनि भौतिक पूर्वाधारपछि हामी पछि निर्माण गर्न सकौँला र पहिलो चरणमा हामीले बस्नुपर्छ भनेर कम्ती पनि जनतालाई सेवा दिनुपर्छ, सुविधा दिनुपर्छ र हामीले चाहिँ स्थानीय तहबाट पनि हामीले केही गर्नुपर्छ भनेर अब चाहिँ कोलपुर नगरपालिकाबाट कोभिड अस्पताल निर्माण गरेर हामीले अब त्यो पनि हामीले सेवा सुविधा दिने काम गऱ्यौँ. अहिले अबको नगर स्तरीय चाहिँ नगर अस्पतालको पनि उद्घाटन भइसकेको छ. त्यहाँबाट सेवा सुविधा भइरहेछ र त्यस्तो परिस्थिति आयो भने डक्टर, दुईजना डक्टर नियुक्ति गरिएछ, कोलपुर नगरपालिका नियुक्ति गरिएछ, उहाँहरूलाई नियमित रूपमा सेवा सुविधा दिने काम भइरहेछ. बाँकी अब जस्तो अगाडि अब यो भौतिक पूर्वाधार कामहरू यो अनन्त हुन्छ, निरन्तर सधैँभरि गरिरहनु पर्ने हुन्छ. एकपटक गरेर त्यो सधैँभरिलाई त हुँदैन, त्यो फेरि भत्किन्छ, त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ. त्यसलाई कुनै बेला पनि सघाउने परिस्थिति, सक्ने परिस्थिति, अन्तिम अवस्थामा पुग्ने अवस्था छैन र त्यो अवस्थालाई हामीले नियन्त्रता दिने र बाँकी कामहरू गर्ने. अब यहाँ दीर्घकालीन योजनाहरू, पञ्चवर्षीय योजनाहरू हामीले योजनाबद्ध तरिकाले छनौट गरेर, लिपिबद्ध गरेर त्यसलाई अब अलिक डिटेल इस्टिमेट बनाएर त्यसलाई हामीले चाहिँ आगामी कार्ययोजनामा त्यसलाई तय गरेर अगाडि बढाउने काम पनि कोलपुर नगरपालिकाबाट भइरहेको छ. त्यो अवश्य हुन्छ र यहाँको सिँचाइ अब को व्यवस्थापनको लागि, ढल निकासको लागि होइन, अब यहाँको चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षणको लागि अनि यहाँको चाहिँ पर्यटक तथा पर्यावरणको लागि बाँके राष्ट्रिय निकुञ्ज हाम्रो 12 नम्बर वडा, 13 नम्बर वडा, 2 नम्बर वडामा पर्ने भएको नाताले यहाँको बाँके राष्ट्रिय निकुञ्जले जो यहाँको स्थानीय बासिन्दाहरूलाई जङ्गली जनावर र मानव बिचको जो द्वन्द छ, यसलाई खेती नोक्सानी पार्नेदेखि लिएर चौपाए वस्तुलाई हानि नोक्सानी जङ्गली जनावरले पालेको छ र मानव क्षति भएको छ, यसलाई संरक्षण गर्नको लागि पनि हाम्रो तर्फबाट पहल कदमी भइरहेको छ र जनताको आवश्यकता र इच्छाहरू अनन्त छन्. उहाँहरूको चाहना के हुन्छ भने तत्काल भएन, किन भएन, यी जवाब क्वेसनहरू आउँछन्. यो सबै कुरा आर्थिक अभावको कारणले गर्दा तुरन्त हुन नसकेको हो. हामीले नचाहेको होइन, हामीले चाहँदा चाहँदै पनि क्रमागत यसको विकासका गतिहरू अगाडि बढिरहेका छन्, बढ्छन्, अवश्य हुन्छन्. यसलाई हामीले अन्तिम अवस्थामा हाम्रो यो जनप्रतिनिधिको कार्यावली सकिसकेपछि पनि आउने जनप्रतिनिधिलाई हामीले विकासका योजनाहरू तय गरेर, गोरेटाहरू बनाएर, इस्टिमेट बनाएर, डिपिआर बनाएर, भावी रणनीति योजनाहरू यिनी यिनी छन्, तपाईँले यिनी पूर्ण गर्नुपर्छ र यिनी पूर्णता दिनुपर्छ. पहिलो आवश्यकता यिनी हुन्, यी आवश्यकताहरूलाई पहिलो सम्बोधन गर्नुपर्छ, तपाईँले यसै लानुपर्छ भनेर हामीले एउटा पुस्तकमा हामीले रेखाङ्कन, सीमाङ्कन, त्यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेर वे बनाएर हामीले छोडेका छौँ, छोड्नेवाला छौँ र हामीले हाम्रो कार्यकालमा सम्पादन भएका सम्पूर्ण कामहरूको हामीले एउटा अभिलेखीकरण गर्नको लागि प्रत्येक वडाबाट एउटा वडा स्तरीय पुस्तिका निर्माण गरेर हामीले त्यो छोड्नेछौँ. धन्यवाद.